प्रतिनिधि सभा सदस्य रामवीर मानन्धरले आफ्नो अध्यक्षतामा फोहोर मैला व्यवस्थापन संसदीय समिति बनाउन माग गर्नुभएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा बोल्दै प्रतिनिधि सभा सदस्य मानन्धरले काठमाडौँ फोहोर मैलाका कारण अस्तव्यस्त भइरहेको बताउनुभयो। उहाँले काठमाडौँको फोहोर मैला व्यवस्थापनका लागि आफ्नो नेतृत्वमा फोहोर मैला व्यवस्थापन संसदीय समिति बनाउन माग गर्नुभयो। उहाँले फोहोर मैलाको व्यवस्थापन गर्न दृढ इच्छा शक्ति भएको मानिस चाहिने भन्दै त्यस्तो व्यक्ति आफू भएको दावी गर्नुभयो। यो एक युनिटमा मैले भन्न भ्याउँदिनँ, त्यसकारण मैले छोटकरीमा के भन्छु भन्दाखेरि यो महानगरपालिकाको उम्मेदवारको रूपबाट मैले आकाङ्क्षा गरेको थिएँ तर उम्मेदवार बन्न पाएन र फोहोर मैलाको र काठमाडौँ अस्तव्यस्त ध्वस्त भइरहेको छ। म चाहिँ सरकारसँग सभामुख मार्फत चाहिँ म एउटा माग राख्न चाहन्छु कि मेरो अध्यक्षतामा यो फोहोर मैला व्यवस्थापन संसदीय समिति चाहिँ निर्माण गरोस् भन्ने मेरो माग हो। त्यसकारण आज एक महिना भइसकेको छ निर्वाचन सकेको पनि र सरकार पनि एक वर्ष भएको छ, यो फोहोर मैलालाई चाहिँ व्यवस्थापन गर्नलाई एउटा इच्छा शक्ति भएको मान्छे चाहिन्छ, त्यो भनेको म हो भन्ने मेरो दावा छ। त्यसकारण म सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण सहित यो समिति बनाउन सक्ने मेरो माग हो। धन्यवाद। प्रतिनिधि सभा सदस्य विमला विकले किसानले मल पाउँछन् कि पाउँदैनन् भनेर सरकारलाई प्रश्न गर्नुभयो। उहाँले सरकारले मल दिन नसके किसानले सीमा पारीबाट ल्याएको मल नखोस्न आग्रह गर्नुभयो। वर्षासँगै धान खेती सुरुवात भएको छ, किसान मन खोल्न हैरान छन् र हामी मन्त्रीज्यू खोज्न हैरान छौँ। न किसानले मन भेटे न हामीले मन्त्री भेट्यौँ। म सरकारलाई सोध्न चाहन्छु, किसानले मल पाउँछन् कि पाउँदैनन्? यदि किसानले मल पाउँदैनन् भने किसानले टाउकोमा बोकेर सीमा पारीबाट ल्याएको मल खोसेर बहादुरी कमाउने कोसिस नगरियोस्। त्यसरी ल्याएको मलबाट धान बढी फलेछ भने यही सरकारलाई सुविधा हुनेछ कि हाम्रो कुशल व्यवस्थापनले उत्पादन बढ्यो भनेर। म सरकारलाई भन्न चाहन्छु, 7 दिन अगाडि सरकारले पेट्रोलियम पदार्थमा 10 रुपियाँ प्रति लिटर घटाएँ भन्यो र हिजो रातिबाट भन्यो प्रति लिटर 12 रुपियाँ बढाएँ। केही दिन अगाडि भन्यो आइतबार सार्वजनिक बिदा हो भन्यो र केही दिनपछि बिदा होइन होइन भन्यो। सधैँ यो सरकारलाई सधैँ अप्रिलफुल हो। म सरकारलाई सोध्न चाहन्छु र काठमाडौँको राम्रो ठाउँमा एउटा गुरुकुल छ, काठमाडौँको सिनामङ्गलमा भएको एक गुरुकुलले बर्दियाबाट आएका 3-4 बालकहरूलाई दलित हुन् भनेर पहिचान गरेर भर्ना नगरेर फिर्ता पठाएको छ। गुरुकुल जस्तो एउटा सार्वजनिक संस्थाले औपचारिक रूपमा गरेको विभेदमा यो सरकारले दण्डित गर्छ कि पुरस्कृत गर्छ? दण्डित गर्छ भने कहिले गर्छ, के दण्ड? प्रतिनिधि सभा सदस्य महेश बस्नेतले सरकारले पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरेर व्यवसायीले तालाबन्दी गर्नुपर्ने र जनता भोकै मर्नुपर्ने स्थिति ल्याएको बताउनुभयो। निर्माण क्षेत्रमा 25% महँगी बढेकाले निर्माणको काम अलपत्र भएको उहाँले बताउनुभयो। आगामी आर्थिक वर्षको बजेट सीमित नेता मन्त्री र प्रधानमन्त्रीको घरमा मात्रै गएको उहाँले टिप्पणी गर्नुभयो। सरकारले आज फेरि पेट्रोल र डिजेलमा प्रति लिटर 12 र पेट्रोलमा 8 रुपियाँ मूल्य बढाएको छ। व्यवसायी तालाबन्द गर्नुपर्ने र जनता भोकै मर्नुपर्ने स्थिति ल्याएकोमा प्रधानमन्त्रीज्यू र आपूर्ति मन्त्रीज्यूलाई हार्दिक बधाई छ। महँगी झन् बढ्ने भयो, गत आवामा चाहिँ यो पटक पनि पुँजीगत खर्च नहुने भयो। निर्माण क्षेत्रमा मात्रै 25% महँगी बढेको छ, अझ बढ्दैछ। जनताको निजी क्षेत्रका कामहरू, निर्माणका कामहरू अल्पत्र परेका छन्। गत आवामा एमाले सुरु गरेका 4 योजनाहरू सबै अल्पत्र परेका छन्। निर्माण व्यवसायीले पेमेन्ट पाएका छैनन्। यो वर्षको बजेट सीमित नेता मन्त्री र प्रधानमन्त्रीको घरमा मात्र गएको छ। भौतिक मन्त्री र अर्थमन्त्रीको त भक्तपुरसँग झडा परेकै देखियो। हनुमन्ते कोरिडोर, मनार कोरिडोरको 2 अर्ब कता हरायो? वीरस्थल र क्यान्सर सेन्टरको 2 अर्ब कता हरायो? 40 करोड बजेट छुटेको गोदावरी डाँडीको सडकमा 7 लाख मात्रै बजेट छुटेको देखिन्छ। 36 करोड, 4 करोड, 2 करोड योजना छुटेकामा 1 लाख मात्रै छुटेको देखिन्छ। विगतमा समयले विकास ल्याएको हो भन्ने काङ्ग्रेसका जिल्ला नेताहरू अब कुन दुलाभित्र लुकेर बस्ने हुन्? यो सरकारले विकास राहत कुनै दिने लक्षण देखिँदैन। जनताहरू फेरि पनि एमालेको सरकारलाई मिस गरिरहेका छन्, फेरि पनि केपिओले मिस गरिरहेका छन्। प्रतिनिधि सभा सदस्य मिन विश्वकर्माले ललितपुर शङ्खमूल स्थित जगत गुरु आदर्श संस्कृत गुरुकुलले दलित भएकै कारण 4 बालकलाई भर्ना नलिएको भन्दै आपत्ति जनाउनु भयो। उहाँले गुरुकुलले भर्ना नलिएर शिक्षा र धर्म अवलम्बन गर्न पाउने हक हनन भएको र चरम जातीय विभेदको व्यवहार गरिएको बताउनुभयो। उहाँले सो गुरुकुलका प्राचार्य तेज प्रसाद भट्टराईलाई तत्काल पक्राउ गरी कानुनी कारवाही गर्न र बालकहरूको शिक्षा दीक्षाको सुनिश्चितता गर्न सरकारसँग माग गर्नुभयो। सम्मान्य सभामुख महोदय, 20 गते ललितपुर शङ्खमूल स्थित जगतगुरु आदर्श संस्कृत गुरुकुलले दलित भएकै कारण बर्दियाका 10 वर्षीय समीर सुनार, 12 वर्षीय विराज सुनार, 9 वर्षीय भुवनी सुनार र 10 वर्षीय भीमबहादुर सुनारले पढ्न पाएनन्। गुरुकुलले पूर्व स्वीकृति अनुसार नै आश्रममा व्रतबन्ध गरी कपाल मुण्डन गरेका थिए। भोलिपल्ट शनिबार परेकोले अर्को दिन
भर्ना हुने भन्ने निश्चित थियो र त्यही बेलुका बसे। राति त्यही बास बस्दा सोधी खोजी हुँदा भलाकुसारी हुँदा जात सुनार भएको थाहा पाएपछि अकस्मात सिट खाली नभएको भनी प्राचार्य तेजप्रसाद भट्टराईले भर्ना लिएनन्। सभामुख महोदय, एकातर्फ ती बालकको शिक्षाको हक, धर्म अवलम्बन गर्न पाउने हक हनन भएको छ भने अर्कातर्फ चरम जातीय विभेदको व्यवहार गरिएको छ। अत सामाजिक यस्ता सामाजिक तथा जातीय विद्वेष फैलाउने विभेदकारी गैर कानुनी गुरुकुलका प्राचार्य तेजप्रसाद भट्टराईलाई तत्काल पक्राउ गरी कानुनी कारवाही गर्न र ती अबौध बालकहरूको शिक्षा दीक्षाको सुनिश्चितता गर्न भनी सभामुख महोदय मार्फत नेपाल सरकारसँग जोरदार माग गर्दछु। प्रतिनिधि सभा सदस्य रङ्गमती शाहीले मानव तस्करी गम्भीर समस्या बनेको उल्लेख गर्नुभयो। उहाँले तस्करहरूको अन्तर्राष्ट्रिय स्तरमा नै सङ्गठित सञ्जाल बनेको बताउनुभयो। तस्करहरूलाई नियन्त्रण गर्न सरकार असफल भएको उहाँको भनाइ छ। उहाँले सरकारले प्रतिबन्ध गरेका मुलुकमा पनि अवैध रूपमा महिला कामदारहरू जाने गरेकाले त्यसतर्फ सरकारको ध्यान आकर्षण गराउनुभयो। मानव तस्करी अहिले नेपालको एउटा गम्भीर समस्या बनेको छ। मानव तस्करको आज देशव्यापी मात्र होइन अन्तर्राष्ट्रिय रूपमै सङ्गठित सञ्जाल बनेको छ। मानव तस्करीका घटनाको कयौँ सञ्चार माध्यम आइरहन्छन् तर तिनीहरूमाथि नियन्त्रण गर्न प्रशासन असफल भएको देखिन्छ। मानव तस्करहरूले अवैध मार्गबाट खाडीका देशहरू र अमेरिकासम्म पुर्याउने प्रयत्न गरिन्छ। त्यस प्रकारका कयौँ मानिसहरू कयौँ देशमा गिरफ्तार पनि हुने गर्दछन्। महिलाहरूलाई अरबका देशहरूमा घरेलु कामदारको रूपमा लैजानका लागि सरकारले रोक लगाएको छ तर अवैध प्रकारले लैजाने काम भइरहेको छ। हजारौँ सङ्ख्यामा टुरिस्ट भिसाका रूपमा पनि खाडी मुलुकका देशहरूमा लैजाने गरिन्छ र उनीहरू विदेशमा पुगेपछि अलपत्र पर्ने गर्दछन्। कयौँ मेन पारहरू रहरूले र अवैध धन्दा चलाउने गर्दछन्। प्रतिनिधि सभा सदस्य राजेन्द्र लिङ्देनले पूर्व पश्चिम विद्युतीय रेल मार्ग अन्तर्गतको काँकडभिट्टा इनरुवा खण्डको लागि आवश्यक पर्ने भन्दा बढी जग्गा रोका गरिएको र काम पनि अगाडि नबढाइएकाले सो जग्गा फुक्का गर्न माग गर्नुभयो। पूर्व पश्चिम विद्युतीय रेल मार्ग अन्तर्गतको काँकडभिट्टा इनरुवा खण्डको लागि आवश्यक पर्ने 605 हेक्टर जमिनका लागि 605 हेक्टर मात्र होइन सम्बन्धित किताका सबै जग्गाहरू समेत रोका गरिएको छ। काम कुनै अगाडि बढेको छैन। त्यसको मुआवजाको लागि मात्रै 25 अरब आवश्यकता पर्ने भनेर भनिन्छ तर अहिले रकम चाहिँ नै 1 अरबको व्यवस्था गरिएको छ। यही हिसाबले हो भने मुआवजा दिँदै जाँदाखेरि 25 वर्ष लाग्ने रहेछ। त्यस कारणले यो काम नहुने प्रयोजनको लागि यो जग्गा रोका राख्नु भएन, जग्गा फुकुवा गरिदिनु पर्यो भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रतिनिधि सभा सदस्य रेणुका गुरुङले सङ्घीय संसद भवनको क्यान्टिनमा ढिला सुस्ती र लापरवाही हुने गरेको दुखेसो गर्नुभयो। उहाँले पिउने पानी पनि सहज रूपमा नपाइने दुखेसो गर्नुभयो। उहाँले संसद भवनभित्र कुनै पनि स्थानमा घुमफिर गर्न सांसदहरूलाई बन्देज नगर्न आग्रह गर्नुभयो। सरकारको प्रमुख 3 अङ्गमध्ये सबैभन्दा उच्च अङ्ग व्यवस्थापिका सदनमा हामी अहिले छौँ। व्यवस्थापिकामा कानुन निर्माण हुन्छ राज्य सञ्चालनको लागि, सुशासन कायम गर्नको लागि। हामी सांसद कानुन निर्माता हौँ। सांसदलाई कानुन बनाउने वातावरण चाहिन्छ। सांसद पनि सजीव प्राणी हो, भोक तिर्खा थकाइ लाग्छ। खानालाई क्यान्टिन गयो, ढिला सुस्ती र खानेकुरा पकाइमा लापरवाही देखिन्छ। शौचालय गयो, भुइँभरि पानी पोखेको हुन्छ। 24 घन्टै मेत्रको व्यवस्था हुनुपर्छ। सभामुखज्यू, पिउने पानी ठाउँमा गयो कतै गिलास हुँदैन, कतै पानी हुँदैन, कतै तातो पानी हुँदैन। मन्त्रालय मन्त्रीको कार्यालय भए जस्तै सांसद भवन सांसदहरूको कार्यालय हो। यो परिसरभित्र कुनै पनि स्थानमा घुमफिर गर्न सांसदलाई बन्देज हुनु हुँदैन। मान्य नै भनेको सबैले अन्य र मान्य पर्ने व्यक्ति भन्ने बुझिन्छ। सुरक्षाकर्मीहरू कसैले अभियान गरेछ, कसैले गरेका छैन, लापरवाही गरेछ। मान्य कानुन मन्त्रीज्यू लाई सभामुख मार्फत मान्य पूर्व कानुन मन्त्री श्री माया तुम्बा हाम्फेको पालामा जसरी सुशासन कायम गर्न हुन अनुरोध गर्दछु।